दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। स्थानीय तह निर्वाचनको घोषित मिति आउन अब 26 दिन बाँकी छ। सार्वजनिक तालिका अनुसार अब एक हप्तापछि अर्थात् वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयन हुनेछ। यसरी हेर्ने हो भने यो पद बाँडफाँडको रस्साकसीले अन्तिम रूपमा पाउन अब एक हप्ता बाँकी छ। चुनावको यही निकटताका कारण दलहरू अहिले युद्ध स्तरमा चुनावी प्रचार प्रसार, उम्मेदवारी सिफारिस र रणनीति बनाउन व्यस्त छन्। प्रमुख प्रतिपक्षी दल जोडतोडका साथ गठबन्धनको चुनावी तालमेलको सामना गर्न तयारी गरिरहेको छ, बनिरहेको छ, बसिरहेको छ। तर अझ एक ढिक्का र मजबुत भएर जाने तथा प्रतिगामीलाई परास्त गर्ने भन्नेहरूको हालत भने लथालिङ्ग भत्ताभुङ्गको छ। अर्थात् आज हामी कुरा गर्दैछौँ सत्ता गठबन्धनको, जो चुनावमा पनि तालमेलका साथ जाने निर्णयका साथ पद बाँडफाँडको रस्साकसीमा छन्। आजको एबिसी चेकमा गठबन्धनको ऐँजरूको, गठबन्धनको धरातल र देखिएको समस्या के, यो बढ्दो विद्रोहका बीच देउवाले अपनाउन सक्ने दोहोरो रणनीति के हुन सक्छ अथवा के मित्रवत प्रतिस्पर्धाको जुन नयाँ विकल्प भनिएको छ यो उठ्नुको अवस्था किन आयो अथवा भनौँ नयाँ विकल्पको अस्त्र प्रहारको विषय आज हामी उठाउनेछौँ। समग्रमा भन्नुपर्दा यति बेला शीर्ष नेतृत्व जो सत्ता घटकहरू छन् भैँसी देख्दा जोगी डराएको र जोगी देख्दा भैँसी डराए जस्तो अवस्थामा छन्। एक ढिक्का भएर चुनावमा जाने निर्णय गरेका सत्ता घटक दलहरूकै नेताहरूमा यो अवस्था देखिएको हो। एकअर्का बीच विश्वासको वातावरण नबन्दा उनीहरू एउटै बाटोमा भएर पनि काम भने त्यो अनुरूपको देखिएको छैन। यही कारण हो गठबन्धनमाथिको संशय उठेको अथवा गठबन्धनको भविष्यमाथि संशय उठ्नुको कारण यही हो। हुन त यसअघि नै पनि प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको एक्लो पेलाइमा काङ्ग्रेसमा पनि तालमेलमा सहभागी हुने निर्णयमा पुग्ने त्यो अवस्था सिर्जना भएको थियो। कार्यकर्ताको मनोभावना विपरीत आफू प्रधानमन्त्री भएको गुण तिर्न र फेरि उनी सुनिश्चितताका लागि मात्रै, यो सुनिश्चित गर्नका लागि मात्रै देउवा यो बाटोमा अघि सरेका थिए अथवा भनौँ तालमेलको बाटोमा अघि सरेका थिए। चुनावी तालमेलका कारण फाइदा हुनेमा खासै विश्वास नभए पनि कम्युनिस्टहरू एकमात्र नभए पनि आफूलाई पर्याप्त हुने बुझाइमा देउवा छन्। फलत माओवादीबाट आफ्नो पार्टीमा प्रवेश गर्नेलाई अघोषित रूपमा ब्यान गरेका छन्। उनले चितवनमा माओवादीलाई छोड्ने वचन दिइसकेका छन्। सर्वसहमतिमै उम्मेद्वार छनौट भएर भोट माग्ने गरेका काङ्ग्रेस नेताहरूलाई समेत गठबन्धनको माहौल नबिगार्न भन्दै देउवाले पछि हट्न बाध्य बनाएका छन्। अर्थात् हर तरहले प्रचण्डलाई बोकेका देउवाले आफ्नै पार्टीभित्रको व्यवहार भने मिलाउन सकेका छैनन्। यति बेला चासो र चर्चाको केन्द्र बनेको चितवन भरतपुरमा केन्द्रको तयारी विरुद्ध 50 जना काङ्ग्रेसका पूर्व वडाध्यक्ष, पार्टीका पूर्व वडा सभापतिले राजीनामै दिएका छन्। उनीहरूले स्वतन्त्र उम्मेदवारी दिने उद्घोष गरेका छन्। यस्तै वीरगञ्ज महानगरपालिकामा काङ्ग्रेसले चुनावी तालमेल नगर्ने निर्णय गरेको छ भने कास्कीमा पनि स्थानीय नेता कार्यकर्ताको मत गठबन्धनको विरोधी नै देखिएको छ। सङ्घसभामा हालत यही छ, कास्कीमा हालत यही छ। अन्य धेरै ठाउँमा यो विद्रोह बढ्दै गइरहेको छ काङ्ग्रेसभित्र। यसरी काङ्ग्रेसभित्र देशैभर विद्रोह बढ्दै जाँदा तनहुँमा त एमाले काङ्ग्रेसका पूर्व नेता तथा पूर्व गृहमन्त्री गोविन्दराज जोशी समूहसँग चुनावी तालमेल नै गर्ने भएको छ। अहिले गठबन्धनबाट मन्त्री रहेका र तत्कालीन नेकपाका नेता कृष्ण कुमार श्रेष्ठ किसान, जो नेकपा एमाले छोडेर एकीकृत समाजवादीमा आए, उनलाई जिताउन भूमिका खेलेको आरोपमा 5 वर्ष पार्टीबाट निष्कासित गरिएका जोशीले त्यसको बदला लिने तयारी थालेका छन्। अर्थात् भनौँ यो रामचन्द्र पौडेल, वरिष्ठ नेता रामचन्द्र पौडेल र गोविन्दराज जोशी बिचको कडा टक्करका बीच उनी त्यो घान बनेका थिए र हिजो जसका लागि उनले त्यो जिताउनका लागि आफूले भूमिका खेलेको आरोप थियो, आज उसकै विरुद्ध उनी उठिरहेका छन् अथवा त्यही गठबन्धनको विरुद्ध उनी उठिरहेका छन्। जबकि केन्द्रमा समेत गठबन्धनको विषयमा काङ्ग्रेस एकमत हुन नसकेको यथार्थ भने जगजाहेर छ। गठबन्धन तालमेल नेपालको राजनीतिक संस्कृतिको लागि यो हितकर सधैँ छैन। चुनाव अगाडि गर्ने तालमेल भन्ने मत मेरो आफ्नो मत हो, मत राखेँ। तर पार्टीको बहुसङ्ख्यक साथीहरूले तालमेल गरेर जानुपर्छ भन्ने निर्णय गरिसके पछाडि पार्टीको त्यो निर्णयलाई मानेको छु, मान्नुपर्छ। पार्टीमा आबद्ध भइसकेपछि परिवार भने जस्तै भयो। परिवारमा बुवा आमा छोरा छोरी श्रीमान श्रीमती हुँदै गर्दा यता घुम्न जाउँ भन्ने मत हुन्छ, यो वर्ष यसमा खर्च गरौँ भन्ने मत हुन्छ। आफ्नो मत अरूलाई मनाउने कोसिस गर्छौँ। मानेनौँ भने कहिलेकाहीँ परिवारको एउटा निर्णयलाई हामी मानेर हिँड्छौँ। पार्टीका सन्दर्भमा पनि यही कुरा हुने हो। तर मलाई यो भनिरहँदै गर्दा पनि फेरि पनि के लाग्छ भने हामीले यसका बारेमा नेपालको लोकतन्त्रको दीर्घकालीन हितमा छ कि छैन भनेर यो विषयका बारेमा एउटा उचित समयमा छलफल गर्नै पर्छ।
बहस गर्नैपर्छ भन्ने लाग्छ। यही सन्दर्भमा हामीले अहिले स्थानीय निर्वाचनको सन्दर्भमा के निर्णयहरू गरेका छौँ। हिजो पनि हामीले पार्टीभित्र बसेर छलफल गऱ्यौँ। तर नेपाली कङ्ग्रेसको पार्टीको विधानको व्यवस्था र पार्टीले गरेको निर्णय भनेकै के हो भने स्थानीय आवश्यकता र अवस्था अनुसार हामीलाई ठिक लाग्यो भने हामीले तालमेल गर्ने भनेर भनेको। त्यसैले अस्ति नेपाली कङ्ग्रेस पार्टी लगायतका दलहरूले बनाएको संयन्त्रले गरेको निर्णय पनि तपाईँहरूले हेर्नुभयो भने कतिपय ठाउँमा यसको गलत बुझाइ भएको छ। त्यसमा स्पष्टसँग के लेखेको छ भने यो तालमेल गर्नका लागि सामान्य आधारहरू हो, सामान्य आधारहरू, र त्यो आधारहरू बनाउँदै गर्दाखेरि पनि स्पष्टसँग के भनिएको छ भने आधारहरूमध्येको एउटा आधार भनेको योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा कसले जित्यो भन्ने आधार हो। तर त्यो सँगसँगै अर्को आधार पनि छ, अहिलेको अवस्थामा कुनै पनि दलको सङ्गठनात्मक अवस्था कस्तो छ र जनाधार कस्तो छ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्ने हो। र यो सन्दर्भमा यति कुरामा दलहरूको बिचमा, खास गरी गठबन्धनमा रहेका दलहरूको बिचमा देशैभरि अहिले छलफल चलिरहेको छ। छलफल चल्छ, छलफल चल्दै गर्दाखेरि कुराकानी मिल्यो तालमेल हुन्छ, कुराकानी मिलेन तालमेल हुँदैन। यो त भयो काङ्ग्रेसभित्रको कुरा। अब हेरौँ गठबन्धनभित्रका अन्तर्दलका कुरा। आफ्नो दिउँ त मै मरि जाउँ, अर्काको पाए तीन माना खाउँ भन्ने अवस्थामा अन्य दलहरू छन् अथवा सत्ताघटक दलहरू छन्। तालमेलका विषयमा काङ्ग्रेस माओवादी मात्रै होइन, जसपामा पनि विवाद छ। जसपाले बाँकेका काङ्ग्रेससँग गठबन्धन नगर्ने भनेको छ भने रूपन्देहीका केही पालिकामा पनि गठबन्धन नगर्ने तयारी गरेको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नजरमा माधव नेपालको पार्टीले औकातभन्दा बढी भाग खोज्नु पनि गठबन्धनका लागि घातक बन्दै गएको छ। यसको माधव नेपालले पनि प्रत्युत्तर दिएका छन्। यो कुनै बार्गेनिङ नभई आफ्नो हैसियत अनुसारको दाबी भएको उनले बताएका छन्। अर्थात् गत निर्वाचनमा आफू नलडे पनि एमालेबाट आफू लडेको र त्यही हैसियतमा आफूलाई सम्मानजनक अवस्था आउनु पनि उनको माग छ। कार्यकर्ताको कुरालाई लिएर अघि बढ्ने नभई केन्द्रबाट पेल्न काङ्ग्रेसलाई उक्साएका उनले नत्र परिस्थिति अर्कै बन्न सक्ने समेत चेतावनी दिएका छन्। हरेक कुरामा आफ्नो निगरानी राख्नुपर्ने तर आफूले पेल्नुपर्ने खालको उनको अभिव्यक्ति छ, जसले गठबन्धनभित्रको दलहरू बिचको विश्वास र बुझाइको साथै विगत 2 वर्ष यताको झाङ्गिएको प्रचण्ड माधव सम्बन्धमा खटपटको सङ्केत गरेको छ। अर्थात् बाध्यतावश ती केही बाध्यताहरू छन् जसको बारेमा अहिले हामी छलफल गर्नेछौँ। ती बाध्यतावश एक भएकाहरू तीनतिर मुख फर्काएर बसिरहेका छन्। केही एउटा ग्लु छ, केही एउटा तत्त्व छ जसका कारण उनीहरू बाँधिनु परेको छ, तर त्यो बधाईमा पनि उनीहरूलाई नै विश्वास छैन र यसले यो पछिल्ला घटनाक्रमले गठबन्धनभित्र साँच्चै कस्तो अवस्था छ भनेर सङ्केत गरेको छ यो आरोप प्रत्यारोपको श्रृङ्खलाले। गठबन्धनको तर्फबाट अगाडि बढ्ने कुरा गरिरहेका छौँ र गठबन्धन दलबाट जुन किसिमले वास्तविकताभन्दा पनि तलका कार्यकर्ताको कुरा मात्रै सुनेर चल्ने स्थिति बन्यो भने अप्ठ्यारो हुन्छ। फेरि चुनाव यस्तो बेला हो, यो सबै पार्टीमा हुँदो रहेछ, प्रत्येक मान्छेलाई चुनावमा उठ्ने चाहना हुँदो रहेछ अनि उसको जमानत जपत हुने स्थिति भयो भने पनि उसले के भन्छ भने म त 2/3 बहुमतले जित्छु भन्दो रहेछ। त्यसो हुनाले नेताहरूले राम्ररी परिस्थितिको विश्लेषण गर्नुपर्छ, तलको यथार्थ कुराको जानकारी राख्नुपर्छ र हामीसँग पनि एक कुराको जानकारी हुनुपर्दछ र एक कुराको आधारमा हामीले हाम्रो दावालाई प्रस्तुत गर्न सक्नुपर्छ। किन त्यो वडामा हामी शक्तिशाली छौँ, किन त्यो पालिकामा हामी शक्तिशाली छौँ, किन हामी त्यो जिल्लामा शक्तिशाली छौँ, यसको आधार हामीले सबैले पेश गर्नुपर्छ। अरू सबै पार्टीहरूले 74 सालको चुनावमा भाग लिएका हुन्, काङ्ग्रेसले पनि भाग लिएको छ, माओवादीले पनि भाग लिएको छ, जनता समाजवादीले पनि भाग लिएको छ, राष्ट्रिय जनमोर्चाले पनि भाग लिएको छ। हामीले एमालेको नाउँमा भाग लिएका छौँ किनभने त्यो बेलामा हाम्रो पार्टी एमाले थियो, तर एकीकृत समाजवादीले भाग लिएको छैन। त्यसो हुनाले हाम्रो हक कहाँ लाग्छ भने नेकपा एमाले प्राप्त गरेको सफलतामा हाम्रो हक लाग्छ।
केपी शर्मा ओलीले के गरे भन्ने कुरालाई एकतर्फ राखेर प्रतिगमनका अनुयायी हौँ हामी, अनुयायीहरू हुन्, हामी प्रतिगमनकारी हौँ, प्रतिगमनकारीको विरुद्धमा हौँ अथवा भनौँ हामी अग्रगमनकारी हौँ भनेर यो दाबी गरिरहेको सत्ता घटकका यी गठबन्धनभित्रका दलहरूको कुराहरू हेर्ने हो भने खासै त्यस्तो औचित्य पुष्टि गर्ने लायक देखिएको छैन। अर्कातर्फ गठबन्धन फुट्न लागेको, जोडिएको, फुट्न लागेको यो आजको मात्र नयाँ घटना होइन। यसअगाडि एमसिसीको विषयमा सरकारमा जाने कुरामा पनि यस्ता भइरहेका थिए, जति बेला चाहिँ यो कङ्ग्रेसले उनीहरूलाई पेलेर हुन्छ, दबाब देखाएर हुन्छ अथवा अर्को प्रतिपक्षी दलको डर देखाएर हुन्छ, यसबाट निकास दिँदै आएको थियो। यसको मतलब अब सबैभन्दा ठुलो घटकका रूपमा काङ्ग्रेसले नै अहिलेको सङ्कट पार लगाउने जिम्मेवारी पाएको छ, आइपरेको छ। नैतिकताकै आधारमा पनि आफूले प्रचण्ड माधवलाई बाटोमा छोड्न नहुने अडानमा देउवा छन्। उनको अर्को उद्देश्य के पनि हो भने आगामी संसदीय चुनावमा पहिलो पार्टी भए पनि सरकारमा जान कोही न कोही भर्याङ चाहिने र त्यो प्रचण्ड माधव हुने आशा देउवामा छ। यता कसै गरे ओलीलाई परास्त गर्नुपर्ने बाध्यतामा एकीकृत समाजवादी, माओवादीका अथवा भनौँ माधव कुमार नेपाल र प्रचण्ड छन्। यो गमले ओलीको भाषामा भन्दा यो अनैतिक गठबन्धन टालिएको छ, भइरहेको छ, स्थापित भइरहेको छ र चलिरहेको छ। स्थानीय निर्वाचन पार्टी निर्माणको राम्रो अवसर रहे पनि त्यसलाई पनि बेवास्ता गरेर गठबन्धन प्राथमिकतामा पर्नु, स्थानीय तहको निर्वाचनमा केन्द्रको सक्रियता हुनु, स्थानीय आवश्यकताका आधारमा हुन सक्ने गठबन्धनलाई निषेध गर्दै केन्द्रका दबाब अघि स्थानीय विकास र आवश्यकताको भन्दा केन्द्रको राजनीतिक कारणले गठबन्धनको घेरामा बस्न बाध्य बन्नु पनि दलहरू केवल यी कारणहरूले पनि दलहरू केवल 2-4 सिट बढी पाए के गर्न सक्छन् भन्ने प्रश्न पारेको छ। अर्थात् उनीहरूले भन्ने कुरा र गर्ने कुरामा एकरूपता नहुँदा यो समस्या देखिरहेको छ, जसलाई राजनीतिक विश्लेषकहरूले समेत ठुलो भूल भन्दै आएका छन्। स्थानीय निकायमा केन्द्रको भूमिकै छैन। केन्द्रको भूमिका भनेको चाहिँ कहीँ पनि नगर्दाखेरि चाहिँ केन्द्रीय नेताहरू चाहिँ जोगिन्छन्, तर केन्द्रीय नेताहरूले चाहिँ कमिटी गठन गरेका छन्। 3टा कमिटी गठन भएको छ। एउटा कमिटी के छ भने चाहिँ म्यानिफेस्टो कमिटी छ, अर्को रामचन्द्र पौडेलको नेतृत्वको कमिटी छ हैन, अर्को अब शेरबहादुरजी चाहिँ र चाहिँ प्रचण्डजीको चाहिँ सुपर कमिटी छ हैन, तलैसम्म पुगाउने भनेर। यो 3टै कमिटीको जरुरत थिएन। अनि नेपाली काङ्ग्रेसको हालत चाहिँ धेरै खराब हुँदैन, पहिलो कुरो, किन डिभाइडेड कम्युनिस्ट हुँदा केही न केही सबभन्दा ठुलो फाइदा चाहिँ काङ्ग्रेसलाई नै हुन्छ। फेरि काङ्ग्रेसले आफ्नो फाइदा बुझ्न सक्दैन, काङ्ग्रेस नेतृत्वले यो मैले देखिरहेको छु हैन। यसमा के छ भने राष्ट्रिय राजनीतिमा भूमिका खेल्नको लागि अर्को फाइदा हुन्थ्यो, ठुलो फाइदा हुन्थ्यो माओवादीलाई। माओवादीले कति ठाउँमा जित्छ भन्ने होइन, यसको स्थानीय निकायको निर्वाचनमा अहिलेसम्म यसले आफूले एक्लै लडेकै छैन। यो नलडेको हुनाले यसको चाहिँ राष्ट्रिय स्वरूपै बनेको छैन हैन। नेपाली काङ्ग्रेसको त केही नभए पनि कहीँ न कहीँ 10 जना त छन् नि। नेकपा एमालेको पनि छ हैन। यो पार्टीहरू दुईटै पार्टीहरू निल छैनन्। यसपालि एउटा ठुलो अवसर के आएको थियो भने माधव नेपालको पार्टी, एकीकृत समाजवादी र चाहिँ प्रचण्डजीको पार्टी बरु एलायन्स गरेर एउटै पार्टी भएर मर्ज गरेर राष्ट्रव्यापी रूपमा स्थानीय निकायको निर्वाचनमा उठेको भए यो पार्टीको एउटा राष्ट्रिय स्वरूप र राष्ट्रिय चरित्र देखिन्थ्यो। अब यिनीहरूले के गरे भन्दाखेरि चाहिँ बैशाखी चाहिन्छ भने अहिले नै होला 1-2 सिट जित्छ होला चाहिँ काङ्ग्रेससँग एलायन्स गर्दाखेरि, तर त्यसले यिनीहरूको राष्ट्रिय स्वरूप चाहिँ बन्दैन। केपी शर्मा ओलीले पहिलेबाटै यसलाई लोभी पार्टीको सङ्गठन र यसको उद्देश्य केवल सत्तामा जानुभन्दा माथि नरहेको बताउँदै आएका छन् र यता उनीहरू सङ्गठित रूपमा अघि बढिरहेका छन्। उनले त असन्तुष्टहरूको लिस्टै बनाएर बसेका छन् भने अघि एउटा उदाहरण तनहुँको भयो, जहाँ उनले यो पूर्व कङ्ग्रेसको एउटा घटकलाई अथवा भनौँ एउटा नेतालाई आफ्नो चाहिँ तालमेलमा ल्याइसकेका छन्। यता राप्रपा नेपाल, परिवार दल लगायतका दलहरू छन् जसले चाहिँ सूर्य चिन्हमै भोटमा जाने अथवा चुनाव लड्ने बताइसकेका छन्। एक ढिक्का भएर यसरी तयारी गरिरहँदा ओलीले पहिलेबाटै गरिरहेको चेष्टा पनि के हो भने यो गठबन्धन भत्काउने र त्यसमा खेल्ने उनको चेष्टा हो। तर यी कम्युनिस्टहरू मिल्दिन्छन् भन्ने डर देउवामा भइरहँदा उनले कहीँ कतै कसरी हुन्छ यो गठबन्धनलाई बचाएर राखिरहेका छन्। बेला बेला यो धम्की पनि प्रचण्डले दिने गर्छन्, किनभने हामी यता भएन भने एमालेसँग गइदिन्छौँ भनेर। तर अब त्यो च्याप्टर पनि क्लोज भइसकेको अवस्थामा देउवाले पेलेरै जान सक्छन् भन्ने कुराहरू पनि छन्, त्यसरी विश्लेषण पनि भइरहेको छ। तर
अझै पनि डर कम्युनिस्ट एक हुन्छ कि भन्ने खालको, अथवा यो पेजमा अथवा यो स्थानीय तह निर्वाचनमा त्यसो नभए पनि भोलिका दिनमा त्यो अप्ठ्यारो पर्न सक्छ कि भन्ने डर देउवामा रहिरहँदा उता प्रतिपक्षी एमाले भने एक ढिक्का रूपमा अगाडि बढेको छ, उम्मेदवारको नाम सिफारिस गरिरहेको छ, घर दैलोमा गइरहेको छ। यता ऊभन्दा स्ट्रङ हुन चाहने, मजबुत हुन चाहने, उसलाई नै परास्त गर्न चाहनेहरू चाहिँ आन्तरिक कलहका कारण दिन प्रतिदिन चाहिँ खुम्चिँदै गइरहेका छन्, अथवा भनौँ दलदलमा फसिरहेका छन्, जसको फाइदा विगतका निर्वाचनमा जसरी उनीहरूको नेकपा बन्नुभन्दा अगाडि जसरी माओवादी केन्द्र र नेकपा एमाले बिचको गठबन्धनका कारण केही ठाउँमा कङ्ग्रेसले फाइदा उठाएको थियो, त्यो फाइदा यता अहिले एमाले उठाउने तयारी गरिरहेको छ। फलत उसले गठबन्धनमा पहिरो गइसकेको र यो पार नलाग्ने भन्ने खालको अभिव्यक्ति दिइरहेको छ। यो हेरौँ। सत्ताले प्रतिपक्षको विरुद्ध गठबन्धन गर्दैछ भनेपछि आधा लडाइँ त हामीले त्यसै जित्यौँ। हामी सक्दैनौँ भनेको हो नि त, उहाँहरूले वाकओभर गरे जस्तो होइन। नम्बर 1, त्यस कारणले यो गठबन्धनलाई त्यो कुनै मनोवैज्ञानिक भएको रूपमा लिनु जरुरी छैन। नम्बर 1। दोस्रो, अलरेडी यो टेस्टेड हो। 2074 सालमा त यही गठबन्धनसँगै लडे हो त। यो दाउपेचको श्रृङ्खला चलिरहेको छ। कहाँनिर कमजोर हुन्छ र त्यसलाई प्रयोग गरौँ भन्ने प्रतिपक्षको जुन आशा छ त्यसलाई अन्यथा लिन सकिँदैन, किनभने प्रतिपक्षको कामै त्यही हो। तर त्यसलाई देखाएर एक ढिक्का भएर जाने काम त सत्ताघटकको हो। तर अघि हामीले प्रस्तुत गरे झैँ उनीहरूको विचार एउटा छ, कुरा गराइ एउटा छ, काम गराइ अर्को छ, जसका कारणले कुन मुद्दामा एकरूपता भएर जाने, कस्ता मुद्दाहरूमा भन्ने कुरामा नै उनीहरू अन्यल देखिन्छ। यसभन्दा अगाडि एमसिसीको मुद्दामा पनि यो अन्यलता थियो। दोहोरो चरित्र देखाएको भनिरहँदा अन्ततः देउवाले त्यसमा बाध्य बनाए, जसमा केपी शर्मा ओली अस्त्र उनले प्रयोग गरे। अहिले अवस्था त्यस्तै देखिरहेको छ। प्रचण्ड भन्छन् कुनै एक अमुक पार्टीले हैसियतभन्दा बढी मागिरहेको छ, जसले समस्या भइरहेको छ। शेरबहादुर देउवा कहीँ पनि गठबन्धन नगर्ने बाध्यता अथवा दबावका बीच पनि गठबन्धन गर्ने तयारीमा छन्, केही स्वार्थका लागि। तर भित्रभित्रै उनको विद्रोहको आगो सल्किरहेको छ। 50औं जनाले पार्टी छोड्ने अनि आफ्नै पार्टीका पूर्व व्यक्तिहरूले विपक्षीसँग गएर गठबन्धन गर्ने खालको अवस्था छ। महामन्त्री स्तरका नेताहरूले स्थानीय स्तरमा जोसँग पनि गठबन्धन हुन्छ है भन्ने कुरा गरिरहेका छन् र माओवादीले पहिले नै पनि भनेको छ गठबन्धनको सुनिश्चितता हुनुपर्छ भनेर प्रश्न गरिरहँदा अथवा माग गरिरहँदा एमालेका नेताहरूले यो बिचमा के पनि भने कङ्ग्रेसकै व्यक्तिहरू पनि हामीसँग गठबन्धन हुनुपर्छ भनेर आइरहेका छन् भने यो एकदम अलमल भइरहेको, यो एकदम यो रुमल्लिरहेको यो राजनीतिमा अथवा यो रणनीतिको खेलमा यो चाँजो पाँजो अथवा भनौँ उनीहरूको यो जुन खालको दाउपेचको खेल छ, यहाँनिर देउवाले के सोचेका छन् भने आफूले केही सिट दिएर देखाएको उदारताले फेरि कम्युनिस्टले प्रधानमन्त्री बन्ने बाटो बनाइदिनेछन्, जसलाई नै सबैभन्दा ठुलो भ्रम भएको तालमेल विरोधीहरूले बताउँदै आएका छन्। अर्थात् भोलिका दिनमा संसदीय निर्वाचनमा साथ दिएर एकीकृत समाजवादी र माओवादी केन्द्रले आफूलाई पुनः प्रधानमन्त्रीको बाटो खोलिदिन्छन् भन्ने जुन कुरा छ देउवाको भ्रम हो भनेर यो गठबन्धन विरोधी तबकाहरूले भनिरहेका छन्। यही कारण चुनावी तालमेल विरुद्धमा रहेका नेताहरूले अहिले साथ दिए संसदीय निर्वाचनमा माओवादी र एकीकृत समाजवादीले काङ्ग्रेसलाई साथ दिने ग्यारेन्टी के छ भनेर प्रश्न गर्दै आएका छन्। यहाँ 2074कै अवस्था नदोहोरिने सुनिश्चितता काङ्ग्रेस नेताहरूले खोजेका छन्। पछि धोका खानुभन्दा अहिले नै किता क्लियर हुनुपर्ने उनीहरूको भित्री आशय छ। यो घात हुन सक्ने अरू आधार पनि के छ भने अहिले पनि एमालेभित्र वाम एकताको पक्षधरहरू छन्। केवल ओली लगायतका केही नेताले देखाएको दम्भ यो तगारो बनिरहेको छ, अथवा भनौँ प्रचण्डकै दम्भ पनि यसमा तगारो बनिरहेको छ, जसलाई प्रचण्ड चुनावी परिणामले तोड्न चाहन्छन् भने एमाले भोग्ने परिणामले त्यो मिलनबिन्दु बन्न सक्ने दुवैतर्फका एकता पक्षधरहरूको विश्वास छ। कतिपय विश्लेषकहरूले पनि यो भनिरहेका छन् जब ओलीको घमण्ड हारेपछि सकिन्छ र यता उचित अवस्था नपाएपछि प्रचण्डको घमण्ड सकिन्छ, यो मिलनबिन्दु हुनसक्छ अथवा प्रचण्डविहीन एउटा विकल्प हुनसक्छ, ओलीविहीन विकल्प हुनसक्छ, जसको बारेमा प्रचण्ड अथवा ओलीले सोचिरहेका छन् भनेर विश्लेषण भइरहेको छ। किनभने अहिले पनि प्रचण्डले वाम एउटा एकता अहिलेको आवश्यकता रहेको र त्यसको नेतृत्व भने आफूले गर्नुपर्ने आशयका अभिव्यक्ति दिइरहेका छन्।
जसले अहिलेको गठबन्धनको सानो घेराभित्र प्रचण्ड धेरै दिन टिक्न सक्दैनन्, बस्न सक्दैनन् भन्ने प्रश्न छ। अर्थात् भनौँ उनको यो अभिव्यक्तिहरूले उनको जुन खालको आशय छ, भित्री आशय, त्यसले के भन्छ भने यो सानो गठबन्धनको घेरामा बसेर देउवालाई नै प्रधानमन्त्री बनाइरहने बारम्बारको कार्य चाहिँ प्रचण्डले गर्छन् भनेर विश्वास गर्ने ठाउँ छैन। आजकल तपाईँहरूले सायद सुन्नुभएको होला, एमालेका केही नेताहरूले भन्ने गर्छन् यो त केही समय रोकेको भए त प्रचण्डले सम्पूर्ण पार्टी खाइसकेका थियो नि। उनीहरूले भन्छन्, हामीले भन्नु पर्दैन। यो भनाइलाई विचार गर्नु होला। यो भनाइभित्र केही कुरा छ। हामी समाजवादी क्रान्ति, अहिले श्रवणजीले भने जस्तो लेनिनले बोल्सेविक मेन्सेविक कहिले एकता कहिले सङ्घर्ष कहिले के गरेर मात्रै समाजवादी क्रान्ति सफल भएको हो। हामी बौद्ध भिक्षु रहेछौँ, घन्टी बजाउने भन्या जस्ता साथी छन् केही क्रान्ति किताबमा खोज्छन्, जीवनमा होइन। त्यो किताबबाट त क्रान्ति हुने होइन। किताब रेफरेन्स हो, पढ्न पर्छ, जान्न पर्छ। तर घन्टी मात्रै बजाएर बसेर त क्रान्ति त हुने होइन। क्रान्ति त बाङ्गो टिङ्गो बाटो हुँदै जान्छ। त्यो लेनिनबाट नै हामीले देखायो हो, माओबाट नै देखेको, मार्क्स एङ्गल्सकै इन्टरनेसनलबाट पनि हामीले देखेको बुझेकै कुरा हो, इतिहासका तमाम अनुभवबाट पनि। त्यसकारण मलाई के लाग्छ अहिले पनि भने परार हामीले एमालेसँग एकता गर्दा माओवादी यदि नफुटेको हुन्थ्यो भने, तपाईँ हामी सबै एकै ठाउँमा हुन्थ्यौँ भने हामीले 60-40 भनेर गरियो, त्यसो गर्न पर्दैन थियो। सायद 60 हाम्रो हुन्थ्यो र 40 एमालेको हुन्थ्यो भने पार्टी फुट्दैन थियो र हामी साँच्चै समाजवादतिर लिएर जान्थ्यौँ त्यो पार्टीलाई। त्यहाँदेखि एमालेका सबै खराब छन् भन्ने पनि सोच्न हुँदैन। एमालेभित्र त मैले 3 वर्ष हामीले बसेर हेऱ्यौँ नि, त्यहाँभित्र को कस्ता रहेछन् भन्ने कुरा हेर्दा त्यहाँ पनि चाहिँ 80% भन्दा बढी त इमान्दारै कम्युनिस्ट छन्। क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्। तर लिडरसिप भनेको के भन्छौँ नि हामी, नेतृत्व चाबी जस्तो हो। और नेतृत्वले यति धेरै भ्रम दिएर राखेको छ, तिनीहरूलाई बन्दी बनाएर राखेको जस्तो लाग्छ मलाई। त्यहाँ एमाले भित्रका कम्युनिस्टहरू प्रतिक्रान्तिकारी प्रतिगमनकारी प्रवृत्ति र नेतृत्वका बन्दी बन्न बाध्य भएका छन्। हामीले तिनलाई मुक्त गर्नु छ। हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व हामीले गर्नु छ। अलि ठुलो सोचाइ नराखिकन क्रान्ति त अगाडि बढ्दैन। यी यावत कुराबाट के प्रश्न हुन्छ भने गठबन्धन एउटा मात्र जालोमा बेरिएको छैन। माखे साङ्लोमा बेरिएका यसका घटकहरूले देखाउने व्यवहार, बोल्ने शब्द र चाहेको परिणामलेमै मेल छैन, जसले आशंका र अविश्वासको खाडल अझ गहिरिँदै गएको देखिन्छ। त्यही रस्साकसीमा गठबन्धन आगामी संसदीय निर्वाचनसम्म पुर्याएर भावी प्रधानमन्त्री बन्ने प्रयास देउवाका लागि फलामको चिउरा चपाए बराबर देखिन्छ। त्यति सहज छैन। यद्यपि उनीहरूले साथ नदिए पनि केवल वामपन्थी एक नभए नै पर्याप्त हुने देउवाको बुझाइ छ। 74मै यसको स्वाद चाखिसकेका देउवाको यही डरमा प्रचण्डले बारम्बार प्रहार गर्दै आएका पनि हुन्। अर्कातर्फ कुर्सी जोगाउन पनि देउवालाई गठबन्धन विरुद्ध जान सक्ने अवस्था छैन। यही कारण अर्को अस्त्र काङ्ग्रेसले फालेको छ, मित्रवत प्रतिस्पर्धा। आखिर गठबन्धनभित्रैका दलहरूबीच असन्तुष्टि बढे, आफैले उम्मेदवारी दिए हुने कुरा नै त्यही हो। त्यसलाई मित्रवत भन्ने मिठो शब्द थपेर अर्को जाल बिछ्याउन काङ्ग्रेसले जरुरी छैन। र यदि काङ्ग्रेसले यस्तो बिछ्याउन गरिरहेको छ भने पनि गठबन्धनको आयुमाथि शङ्का गर्नु तर्कसङ्गत देखिन्छ। जसले रौँ जत्रो आशामा अडेको गठबन्धनको यो ग्लु जुन छ त्यो सकिने निश्चित प्राय छ। तर यही सङ्कटमा एकातर्फ गठबन्धनको कुरा बोकिरहने र स्थानीय स्तरमा अघोषित रूपमा निर्णयको स्वतन्त्रता दिने दोहोरो रणनीतिमा भने देउवा छन् कि प्रश्न उब्जिएको छ। हवस् त एबिसी चेकको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।